धन्यवाद सर्वप्रथम सम्पूर्ण प्रेस मिडियाका हजुरहरुलाई विशेष गरेर अहिले यो जुन चाहिँ राङगाङयाङको क्षेत्रको यस हेलिपेडमा आजभन्दा 5 दिन अगाडि देखि यो आमाशा हिलिङ क्याम्प शुभारम्भ भएर आज 26 तारिखको दिन चाहिँ समापन हुँदैछ जसको चाहिँ एउटै कारण छ आत्मा मन शरीर यो दुनियामा हेर्ने हो भने मान्छे बेसी जस्तो अहिले मनको बिरामी छ जसलाई चिन्ता बेसी टेन्सन निराशा अल्कोहोलिक ड्रगिस आदि समस्याहरू आज समाजमा बढ्नु पछाडि एउटै कारण छ त्यो मनको कारण जति पनि मान्छेको इच्छा डिजायरहरू हुन्छ जब पूरा हुँदैन कि तब चाहिँ मान्छेले ड्रगिस हुने सुसाइड गर्ने यस्तो अवस्थाहरू समाजमा देख्ने गर्छौँ ल यसैले आत्मालाई मनलाई शरीरको बिमारीहरूलाई उपचार गर्नुको निम्ति यो आमाशा हिलिङ क्याम्प यसरी यहाँ आज चलिरहेको छ यसमा अब विशेष त यहाँका क्षेत्रवासीहरूले बहुत लाभ उठाउनु भएको छ अघि पनि हामीले देख्यौँ टेस्टमनीहरू सुन्यौँ धेरैजना बिरामीहरू जाति हुनुभएको छ सबैलाई एकदमै लाभदायक भएको छ यहाँका क्षेत्रवासीहरूलाई यो यसले कस्तो कस्तो बिमारहरूलाई जाति बनाउन सक्छ र कस्तो प्रकारले जाति हुन्छ आमाशा हिलिङले विशेष काटेको जाति हुन सक्दैन भाँचेको हड्डी भाँचेको हुन सक्दैन यसको लागि चाहिँ हाम्रो आमाशामा विधि त छ यो आयुर्वेदिक उपचार विधि त छ तर यसको निम्ति चाहिँ हाम्रो नन्दगाउँमा पार्टिकुलर बनिँदैछ अहिले यो क्याम्पहरूमा चाहिँ जस्तो भाँचेको काटेको हुँदैन अरू सबै प्रकारको बिमारीहरूलाई ट्रिटमेन्ट गर्ने जस्तो प्यारालाइसिसहरू भयो साइकेटिसहरू भयो पेट सम्बन्धी नसा सम्बन्धीको बिरामीहरू भयो अनि एङ्जाइटीहरू भयो आदि बिरामीहरू जो पेट सम्बन्धी छ ग्यास्ट्रिकहरू छ माइग्रेनहरू छ आदि अन्य सबै प्रकारको बिमारीहरूलाई हामी हिलिङमा उपचार गर्दै आएका छौँ अघि हामी उपचार लिने मानिसहरूसँग बात गरे है हजुर हजुर उहाँहरूले भन्दाखेरि हस्पिटलभन्दा पनि राम्रो ट्रिटमेन्टहरू पायो भन्नुहुँदैथ्यो है हजुर सो तपाईँहरूले यही हिलिङ क्याम्पहरू अझै ठुल्ठुलो रूपमा गर्नुहुन्छ हजुर अहिले हामीले सिक्किम व्यापी नै गर्दैछौँ योभन्दा अगाडि वेस्टको साक्युममा थियो जहाँ समापन भएको भयो अस्ति अनि अहिले अब लगातार पछाडि बोरुङमा हुँदैछ त्यस पछाडि घुर्पिसेमा हुँदैछ इस्टको विभिन्न ठाउँहरूमा हुँदैछ यो सिक्किम व्यापी हामी ठाउँ ठाउँमा क्षेत्र क्षेत्रमा गाउँ गाउँमा पुर्याउने हिसाबले हामीले यो हिलिङ क्याम्प गर्दै आएका छौँ र यसबाट भरपूर सिक्किमलाई पनि लाभ होस् भन्ने हिसाबले अनि सिक्किमको स्वास्थ्यलाई ख्याल गर्दै गुरु हजुरको जुन चाहिँ आदेशमा अनि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले पनि पहिला नै नन्दगाउँ भिजिट गर्दा भन्नुभएको थियो यो आमाशालाई चाहिँ एकदमै समाजमा अगाडि बढाउनुहोस् जसमा चाहिँ सिक्किमका हरेक जनता जनार्दनले फाइदा लिन सकोस् भनेर उहाँले पनि भन्नुभएको थियो गुरु हजुरको पनि चाहना छ कि यो आमाशा उहाँ एउटा बाल्यकालमा नै उहाँले प्रतिपादन गरेर यसरी अगाडि बढ्दै आएको छ अहिले सिक्किममा मात्र नभएर वेस्ट बङ्गाल भुटान नेपाल अनि अरू हङकङ युके युएसए आदि ठाउँहरूमा यो आमाशा हिलिङ एउटा गुरु हजुरको सबैभन्दा सेवाको पात मध्ये यो आमाशा हिलिङ हो यसलाई हामी निरन्तर लानेछौँ यो हिल गर्नुहुन्छ सिस्टर्सहरू डक्टर्सहरू हजुर उहाँहरूलाई यो तपाईँहरूको टेक्निक छ जुन चाहिँ यो हिल भन्ने है हजुर यसको तपाईँहरूले ट्रेनिङ चाहिँ कसरी गर्नुहुन्छ यसको चाहिँ सर्वप्रथम सुरु हुन्छ सेल्फ हिलिङ जो आफैले आफैलाई उपचार गर्न सक्न सक्षम हुनुपर्छ यसको निम्ति गुरु हजुर स्वयंले ट्रेनिङ दिनुहुन्छ र त्यसपछि अभ्यास सुरु हुन्छ जो अभ्यास 21 दिनसम्मको उहाँले साधना गर्नु पऱ्यो मेडिटेसन गर्नु पऱ्यो त्यसपछि यो युनिभर्सल पावर खिच्ने एउटा आफ्नो बडीमा लिने अनि युनिभर्ससँग कनेक्ट हुने एउटा जुन चाहिँ मेडिटेसन छ त्यसको थ्रुबाट यसको जो क्लासहरू हुन्छ यो कम्प्लिट गरेपछि उहाँहरूले अनि सेवा गर्ने प्र्याक्टिस सुरु हुन्छ त्यस पश्चात चाहिँ उहाँहरूले यसरी ठाउँ ठाउँमा गएर उहाँहरू साधनाका साथ उहाँहरूले यो आमाशा हिलिङ गर्ने अनुमति पाउनुहुन्छ विशेष गरेर कतिजना मानिसहरूले यो स्पिरिचुअल कुराहरूतिर पत्याउँदैन नि त होइन हजुर हजुर नपत्याउने हुन्छ यो यस्तो हुँदैन युनिभर्सल पावर भन्नु हुँदैन खालके भन्ने खालके भावनाहरू बोक्ने मान्छेहरू पनि त छ संसारमा उहाँहरूलाई चाहिँ के भन्नु चाहन्छु उहाँहरूलाई म यही भन्न चाहन्छु कि इम्पोर्टेन्ट कुरा भनेको हाम्रो स्वास्थ्य हो जो आफूमा निराशा छ आफूलाई डिप्रेसन छ आफ्नो शरीरभित्र रोग छ भने त्यसलाई निवारण गर्नु ठुलो कुरा हो र त्यसका निम्ति फर्स्टमा त बिलिभ हुँदैन कुनै पनि कुरा किनकि हामी हस्पिटलसँग त अहिले कतिले बिलिभ गर्दैनौँ है जाति हुँदिनँ होला भने तर एकपल्ट ट्राई गर्नुहोस् जब एकपल्ट हिलिङ लिनुहुन्छ त्यसको प्रभाव आफैलाई पर्न थाल्छ कसैले उहाँलाई काउन्सिलिङ गर्नु पर्दैन भन्नु पर्दैन जब उहाँले लिनुहुन्छ त्यसपछि बुझ्नुहुन्छ जब बुझेपछि त उहाँहरू आफै स्वयंले पनि लिन सक्नुहुन्छ अनि म त्यही भन्न चाहन्छु जसले बिलिभ गर्नुहुन्न यो कतै धर्मसँग सम्बन्धित जस्तो लाग्छ कतै गुरुहरूसँग सम्बन्धित लाग्छ कुनै सङ्गठनको एक्टिभिटिज होला बढाउने होला त्यस्तो पब्लिसिटी गर्ने होला सोच्नुहुन्छ भने त्यो गलत
गलत सोच हो. यो आमाशा हिलिङ त हामीले 2002 देखि नै निरन्तर गर्दै आएका हौँ. नन्दुगाउँमा पनि हामीले चलाउँदै आएका हौँ. तर हामीले कहिले पब्लिसिटी गरेनौँ. तर आज हामीले यसरी सेवा गर्दै आइरहेका छौँ. जुन क्याम्पहरू भइरहेको छ यसको मतलब यो हो कि हरेक मान्छेलाई को जीवनमा स्वास्थ्य लाभ हुन सकोस् भन्ने खातिर हामीले गर्दै आएका छौँ. उहाँहरू आएर एकपल्ट हिलिङ लिएपछि उहाँहरूले बुझ्नुहुन्छ होला जस्तो लाग्छ. जुन चाहिँ 22 तारिकदेखि यो हिलिङ क्याम्प भइरहेको छ, यो आज समर्थन हुँदैछ, कतिको लाभ यहाँको मानिसहरू? धन्यवाद मिडिया फेटिनेका मित्रहरू. यो हामीले 22 तारिकदेखि आज 26 तारिकसम्म जम्मा 5 दिनको हामीले उयो गरेको थियौँ. 6 दिनको जम्मा आज 6 दिन भयो र यसमा आज हाम्रो टोटल 459 चाहिँ हिजो बेलुका 4 बजीसम्मको हाम्रो इन्रोलमेन्ट थियो र अहिले पनि हाम्रो चलिरहेको छ. अब अहिले यो सामूहिक हिलिङ गुरु हजुर स्वयंले गर्नुहुन्छ. लगभग हाम्रो यहाँ अहिलेसम्म आँकडा हुन्छ 550 जस्तोले बिमारीहरूले यहाँ वरिपरिका बिमारीहरूले उपचार लिएका छन्. र तपाईँहरूले अघि टेस्टामनीमा देखिहाल्नु भयो, उहाँहरू तपाईँहरूले पनि आफ्नो आफ्नो सबैको इन्टरभ्यू लिनुभयो. जो जोले स्वास्थ्य लाभ लिनुभयो उहाँहरूले गर्नु लिनुभएको अनुभवहरू. र अब मैले पनि पहिला त यो कहिले जिन्दगीमा गरेको थिइनँ र मैले यसैले अनुभव गरेँ. अब म आफैले पनि गरेँ. अब मेरो ब्याक पेनको अलिक प्रब्लम छ र म बेसी यसरी उभिएर हिँड्नु नसक्ने मान्छे. तर म आज कन्टिन्यू मैले 22 दिन हिजो 25 सम्मको हिलिङले म आज दिनभरि हिँड्नु सक्ने, अब चारैतिर कुद्नु सक्ने अवस्था छ. अब राति 12-1 बजीसम्म खटाइ छ तर पनि मलाई त्यो ब्याक पेनहरू भएको मैले महसुस गरेको छुइनँ. त्यसले गर्दा यो हिलिङ इज अ टोटली साइन्टिफिक रहेछ. यो आर्को होइन, इज अ टाइप अफ मसाज हो, हुन चाहिँ थेरापी हो होइन. एन्ड इट इज सपोर्टेड बाई अकुपङ्क्चर. अकुपङ्क्चर पनि त हाम्रो साइन्स हो, थेरापी हो, त्यो पनि होइन. यो सबैभन्दा सबै नेचुरल प्र्याक्टिस एन्ड साइन्टिफिकली उहाँले गरेकोले गर्दाखेरि योलाई हामीले विश्वास गर्नुपर्छ. किन हाम्रो गाउँमा बुढापाकाहरूको अब अलिपछि छिपिँदै जिउ छिपिँदै गएपछि नसा खुम्चिन्छ, सबै जिउहरू अलिक काक्राकुर हुन्छ र यो प्रकारको उहाँहरूको मेडिकल के भन्छ एकदम नेचुरल पाराले उहाँले नेचुरोप्याथी ढङ्गले उहाँले जुन ट्रिटमेन्ट गराउनुहुन्छ यसले हाम्रो नसा तन्किने हो, सोझिने हो. खुम्चेकोहरू हाम्रो लिगामेन्टहरू कहाँ कहाँ खुम्चेको छ त्यसलाई तन्काएर सोझाइदिने हो. यस्तो यस्तो कुराहरू अनि अब उहाँहरूको जुन मेडिटेसन सिस्टम छ, काउन्सिलिङ सिस्टम छ, यसले भित्र आत्मा मजबुत बनाइदिने हो, भित्रको आफ्नो स्पिरिट बढाइदिने हो अनि आफ्नो मान्छेहरूलाई पोजिटिभिटी बढाइदिने कामहरू उहाँहरूले गर्नुहुँदो रहेछ. यसले गर्दा मैले सोचेँ अब यहाँको याङयाङ क्षेत्रवासीहरूलाई यसले धेरैभन्दा धेरै नै सहयोग पुग्यो. अरू चाहिँ अब सबभन्दा बेसी अब यहाँ हरेक किसिमको बिमारी थियो. यसमा प्रेसर थियो, डायबिटिक थियो, ग्यास्ट्रिकको थियो, त्यहाँदेखि डिप्रेसनको धेरै आएको थियो. अनि यस प्रकारले गर्दा सबै उहाँहरूले आज तपाईँले पनि देख्नुभयो, सबै उहाँहरू खुसी हुनुहुन्छ. अनि यसमा सबै हामी अब यो स्पेसली म त यात्री होइन, म हेभेन्ली पाथ अर्गनाइजेसनको सदस्य होइन, म यस गाउँको साधारण नागरिक हो. तर यो अर्गनाइजेसन गरिदिनु भनेर अर्गनाइजेसन प्रेसिडेन्ट बनाएको हैसियतमा म उहाँ स्वयं गुरु हजुरप्रति अनि सिक्किम हेभेन्ली पाथ अर्गनाइजेसनपट्टि र सम्पूर्ण यहाँ आउनुहुने हिलरहरू भए होइन, हिलर टिमहरू भए, भलिन्टियर साथीहरू भए, निर्वाण हेभेन्ली पाथका स्टेट लेभलपट्टिदेखि लिएर डिस्ट्रिक्ट लेभलपट्टि सबै सबैलाई म आन्तरिक हृदयबाट याङयाङवासीको तर्फबाट सम्पूर्ण याङयाङका हाम्रो एसकेएम पार्टीको तर्फबाट सबै सबैको तर्फबाट उहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु. र अन्तमा उहाँहरूले फेरि यो खालको हिलिङ क्याम्पहरू याङयाङमा राखिदियोस् र याङयाङवासीलाई स्वस्थ राखिदियोस् भन्ने म कामना गर्न चाहन्छु. धन्यवाद. अब हिलिङमा चाहिँ तपाईँको 97% चाहिँ हाम्रो अहिले टोटल डाटामा डेटा हामीले जति हेऱ्यौँ त्यसमा 97% त हाम्रो लोकल हुनुहुन्थ्यो. यहीँ लोकल हुनुहुन्थ्यो जस्तै लिङ्मुङदेखि लिएर अब साङमुङ गाङ्लासम्म राबङ्लासम्म भने अब तपाईँको लोकलै साइड हो. तर उहाँहरू नन लोकल जस्तै बिहारकाहरू यहाँ बिजनेस गरेर बस्नुहुन्छ, नेपालकाहरू यहाँ सिक्किममा बस्नु भएको छ होइन, काम गर्नु छ भने कोही गान्तोकबाट आउनु भएको थियो, गान्तोकबाट धेरै हुनुहुन्थ्यो. गेजिङको पनि अघि सुन्नुभयो होइन, गेजिङबाट पनि आउनु भएको थियो. यसो गरेर 3% जस्तो चाहिँ हाम्रो टोटल इन्रोलमेन्टबाट 3% चाहिँ बाहिरको हुनुहुन्थ्यो. स्टेटको पनि हुनुहुन्थ्यो, स्टेटदेखि बाहिरको पनि हुनुहुन्थ्यो, देशको पनि हुनुहुन्थ्यो, देशदेखि बाहिरको पनि हुनुहुन्थ्यो. अब मैले त यसरी भन्नु मिल्दैन सक्सेस भयो भएन भनेर तपाईँहरूलाई आकलन गर्नुहोस्। तर अब मलाई जुन प्रकारको यहाँ साथीभाइहरूले भन्नुहुन्छ ग्रान्ड सक्सेस, यु डिड वेल भन्नुहुन्छ, यसमा म खुसी छु. अनि मेन त तपाईँहरूलाई धन्यवाद दिन्छु. गान्तोकदेखि यति टाढो हावापानी चैत भइसकेको छ, भुरी बतास थामेर तपाईँहरूले यहाँको यो जुन शिविरलाई, यहाँले जनताको उपलब्धिहरूलाई, याङयाङवासीको आफ्नो विचार सोचहरूलाई विश्व ब्रह्माण्डमा फैलाइदिनु हुनेछ, यसमा पनि मुरी मुरी धन्यवाद. र आउने दिनहरूमा पनि तपाईँहरू यही अपेक्षा चाहन्छु कि याङयाङको हरेक घटनाहरूमा तपाईँहरूले आएर साथ दिनुहोस्.
आज त समाप्त भयो है तर यहाँ जो सहयोग दिनु भयो नि है फेरि उनीहरुलाई केही त्यस्तो नीड भइहाल्यो भने चाहिँ कहाँ जान सक्छ अब यसको चाहिँ उहाँहरुले हाम्रो नन्दुगाउँमा यो हाम्रो क्याम्प शिविर क्याम्प छ हाम्रो के भन्छ मुख्य उयो छ नन्दुगाउँमा हाम्रो छ नि हेड क्वार्टर उहाँहरुको हेभी नेपाल अर्गनाइजेसनको यो हेड क्वार्टरमा चाहिँ तपाईहरुको जहिले नै चलिरहेको हुन्छ यो अनि तपाईहरुले सिधै उहाँहरुसँग अन्त यहाँ अब याङयाङ क्षेत्रको त हामीले जिम्मा लिएको छौँ कि हामीलाई त्यस्तो केही आएर गर्नु चाहनुहुन्छ भने उहाँलाई गर्छौँ अनि अर्को तपाईँहरूको सबै क्षेत्रमा भएको साथीहरू तपाईँहरूलाई आएको खबर आएकोलाई भनिदिनुहोस् यो महिनाको अन्त अन्तमा जोरथाङमा मेगा हिलिङ क्याम्प 15 दिनको हुँदैछ त्यसमा गुरुहरू स्वयं रहनुहुन्छ र त्यो अन्तिम सिक्किमको यो वाइन्डिङ अप प्रोग्राम पनि हो हिलिङ क्याम्पको र यो महिनाको अन्त नभए म यो महिनाको पहिलो हप्तातिर हुन्छ त्यसमा तपाईँहरू सबै गएर तपाईँहरूले पनि गएर यसमा स्वयं भाग पार्टिसिपेट गरेर अनुभव लिनुहोला भन्ने म आग्रह गर्दछु।